गाविसका पूर्व अध्यक्ष एवं समाजसेवी हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाका चाहिँ प्रदेश कमिटी सदस्य आदरणीय इन्द्र सुब्बाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने हुन निमित्त कानेपोखरी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकारी आदरणीय सर गायत्र श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त चाहिँ साबिक केरम गाविसका उपाध्यक्ष आदरणीय समाजसेवी खुल्लु राजवंशीज्यूलाई म अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिमा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला उपाध्यक्ष श्री भोजवीर माझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको निमित्त चाहिँ समाजसेवी एवं ग्रामीण सुधार सामुदायिक वनका अध्यक्ष श्री नवीन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसैगरी हाम्रो कार्यक्रममा आज पथरी एफएमका पत्रकार भाइ हुनुहुन्छ र यसैगरी थारूपोर्टल.com का पत्रकार मित्र, यसैगरी अतिथिको आसन ग्रहण गरेका राष्ट्रिय युवा जागरण मञ्चका अध्यक्ष श्री प्रकाश हिमालज्यूलाई म मञ्चमा आइदिन अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय युवा जागरण मञ्चका संस्थापक अध्यक्ष श्री भूपेन्द्र सुब्बालाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। युवाहरूलाई चाहिँ हरेक क्षेत्रमा सहयोग गरेर अगाडि बढिरहनु हुने आदरणीय भूमि कुमार दुलाललाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र कानेपोखरी 2 का समाजसेवी चिन्तामणि अधिकारीज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन अनुरोध गर्दै र अर्जुन कटुवाज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। यसैगरी हाम्रो यसो वार्डका वडा नम्बर 2 नम्बरका अध्यक्षज्यूलाई पनि निमन्त्रणा पठाएका थियौँ र वडा नम्बर 5 को अध्यक्ष चरण गुरुङ आएर बिदामा आएर गइसक्नु भएको छ र हामीले विशिष्ट अतिथिकै रूपमा इलाका प्रहरी कार्यालयका डिएसपी दिलीप गिरीज्यू आउने म्यासेज पनि गरिरहनु भएको छ आउँदैछु भनेर। उहाँ चाहिँ आजको काउन्सिलर पनि हो यो हाम्रो कार्यक्रमको र हामी सुशील बुढाथोकीजीलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र राजमती इनामज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। राजमती इनामज्यू चाहिँ अहिले एउटा डेलिगेसन आएकोले व्यस्त हुनुहुँदो रहेछ खबर गर्नुभएको थियो र यसै क्रममा अब कार्यक्रमलाई ढिला नगरी हाम्रो सर तारा सरको पनि अर्को कार्यक्रम रहेको जानकारी गराउनु भएको छ 2 बजेदेखि र यसलाई हामीले चाहिँ अरू कुरा अतिथिज्यूहरूबाट प्रमुख हाम्रो चाहिँ नेपाल प्रहरीका डिएसपी सर उहाँले तपाईँहरूलाई केही ज्ञानहरू सिकाउनु चाहिँ पाएको छ। सबैजना अनुशासित भएर धार्मिक गर्न गर्छु। सम्पूर्णले ताली बजाएर स्वागत गरिसक्नु अनुरोध गर्दछु। अहिले चाहिँ खाता लाउने कार्यक्रम रहेको छ हाम्रो र यसपछि औपचारिक रूपले आजको प्रमुख अतिथि हाम्रो कानेपोखरी गाउँपालिकाका अध्यक्षज्यूले उद्घाटन पढेर ब्यानर पढेर चाहिँ उद्घाटन गरिदिनुहुन्छ। केही भनाइ चाहिँ राखेर उहाँले उद्घाटन गरिदिनुहुन्छ। अब म आजको यस कार्यक्रमलाई चाहिँ औपचारिक पढेर केही आफ्नो महत्त्वपूर्ण भनाइ पनि सँगै राखिदिनु भएर चाहिँ हाम्रो आदरणीय सरकार प्रमुख तारा ओझाज्यूलाई चाहिँ म माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु। लागु औषध तथा नियन्त्रणमा युवाहरूको भूमिका विषय यो कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने केरम गाउँ विकास समितिका पूर्व अध्यक्ष, नेकपा प्रदेश कमिटी का सदस्य, स्थानीय समाजसेवी आदरणीय इन्द्र सुब्बाज्यू, त्यसैगरी यो कार्यक्रममा आतिथ्यता गरिरहनुहुने इलाका प्रहरी कार्यालय पत्रिका डिएसपी आदरणीय श्री गिरीज्यू, कार्यक्रमका अर्का विशिष्ट अतिथि कानेपोखरी गाउँपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकारीज्यू, त्यसैगरी यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुहुने
साबिक केरल गाउँपालिकाका पूर्व उपाध्यक्ष स्थानीय समाजसेवी आदरणीय फुलु राजवंशीज्यू, ग्रामीण सुधार सामुदायिक वनका अध्यक्ष नवीन राईज्यू, मञ्चमा आसीन यो कार्यक्रमसँग सम्बद्ध युवा गतिविधिसँग सम्बद्ध सम्पूर्ण साथीहरू, म यहाँहरू सबैलाई व्यक्तिगत आफ्नो तर्फबाट कानेपोखरीको गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर तपाईहरुसँग आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र पहिला यो अन्तर्क्रिया कार्यक्रम जसमा युवाहरूको यो लागू पदार्थ नियन्त्रण सम्बन्धमा युवाहरूको भूमिका विषय जुन कार्यक्रम छ, यो कार्यक्रमको विधिवत रूपमा ब्यानर वाचन गरेर उद्घाटन भएको म घोषणा गर्न चाहन्छु। लागू औषध तथा नियन्त्रणमा युवाहरूको भूमिका 2077 6 1 गते बिहिबार बृहत अन्तर्क्रिया कार्यक्रम उद्घाटन भएको म अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण युवा साथीहरू, म अलिकति कार्य व्यस्तताले गर्दा तपाईहरुसँग यहाँ हाम्रो देश हिसाबले सहजीकरण गर्ने सहजताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। लागू पदार्थसँग सम्बद्ध, लागू औषधसँग सम्बद्ध धेरै विषय वस्तुहरू उहाँले यहाँ प्रस्तुत हुने थियो। त्यो उहाँका सहजीकरणका क्रममा आउने विषयवस्तुहरूबाट म पनि जानकार हुने थिएँ। तर मेरो ठ्याक्कै 2 बजे एउटा विपद व्यवस्थापन समितिको विषयमा बैठक भएको हुनाले यहाँ लामो समय नबसिकन मैले सुरुमै तपाईहरुसँग क्षमा याचना गर्दै 2 शब्द राखेर बिदा लिनुपर्ने परिस्थिति आयो। त्यसैले म क्षमा याचना गर्न चाहन्छु। कानेपोखरी गाउँपालिकाको तर्फबाट उपाध्यक्षलाई चाहिँ आमन्त्रण गर्नुभएको थियो। उहाँ कार्य व्यस्तता विशेष गरेर उहाँ अहिले 2 विषयहरू जुन विवादका विषयहरू छन्, ती विषयहरूमा छलफलको क्रममा हुनुहुन्छ। उहाँसँग 50-60 जनाभन्दा बढी स्थानीय बासिन्दाहरूको छलफलको क्रम भएको हुनाले उहाँ आउन सक्नु भएन। त्यो पनि मैले यहाँ अनुरोध गरेँ। र अब लागू औषधको विषयमा विश्वव्यापी तथ्याङ्क के छ, मुलुकको तथ्याङ्क के छ, तपाईँ हाम्रा क्षेत्र र इलाकाको तथ्याङ्क के छ, अनि यो कति घातक हो भन्ने विषयमा यहाँ पक्कै पनि आजका सहजकर्ता जसले यस क्षेत्रमा लामो समयसम्म काम गर्नुभएको छ, आदरणीय डिएसपी साहब हाम्रो दिलीप गिरीज्यू, उहाँले प्रकाश पार्नु नै हुनेछ। म मात्रै निवेदन के गरौँ भने यो लागू पदार्थ, लागू औषधका विषयमा कुरा गर्दा धेरै युवाहरूको जीवन लागू पदार्थले बर्बाद गरेको छ। राम्रा अवसरहरू युवाहरूले गुमाउनु परेको छ। अवसर मात्रै होइन, जीवन पनि गुमाउनु परेको छ। यो परिस्थिति हाम्रो मुलुकमा विद्यमान छ। मैले आफैले जीवनका धेरै उकाली ओह्राली गर्दा अनुभूति गरेको, अनुभव गरेको विषय के हो भने युवाहरूलाई सामान्य रूपमा पहिला लागू पदार्थको कुलतमा लगायो। त्यसपछि क्रमशः उनीहरूलाई अभ्यस्त बनाइसकेपछि उनीहरूबाट फाइदा उठायो। फाइदा अरूभन्दा पनि लागू पदार्थसँग सम्बन्धित, रकमसँग सम्बन्धित विषयहरू नै हुन्छन्। र त्यस पछाडि यो देशको कर्णधारको जीवनलाई चौपट्ट बनायो। यो स्थिति अहिले विद्यमान छ। सुरुमा हामी ठुला सहरहरूमा, विशेष गरेर धरान, विराटनगर, काठमाडौँ जस्ता सहरहरूमा लागू पदार्थको अत्यधिक प्रयोग हुने गरेको सुन्ने गर्थ्यौँ। तर अहिले दुर्भाग्यवश तपाईँ हाम्रा गाउँठाउँमा पनि देखिएको छ। हामीले
धेरै ठाउँमा यो विषयले यसलाई रोकथाम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। तर नियन्त्रण र रोकथाम गर्ने अर्को उपाय हामीसँग छैन। हामीले समाजमा सचेतना जगाउने, युवाहरूलाई जागरुक बनाउने अनि युवाहरूको भूमिकालाई रचनात्मक कामतिर, खास गरेर परिवार, समाज र देशको भलाइका निमित्त काम गर्ने बाटोतर्फ डोर्याउनु बाहेक हामीसँग अरू कुनै उपाय छैन। हामीले नजिकै छरछिमेकीमा अलिक पलतिर तपाईँ हाम्रो साथीभाइका आफन्तका बिचमा पनि लागु पदार्थ अथवा लागु औषध दुर्व्यसनीहरू देखेका छौँ। उनीहरूले जीवनमा गर्ने थुप्रै कामहरू छन्, तर ती कामहरूलाई छोडेर दिनरात लागु पदार्थमा लागेको कारणले जीवन त चौपट भयो, पारिवारिक वातावरण पनि चौपट भएको छ। यो हामीले अनुभूत गरेका छौँ। यसर्थ यसका विरुद्धमा हामीले अभियान चलाउनु, सचेतना जगाउनु अनि नियन्त्रणमा तपाईँ हामी युवाहरू जुन ठाउँमा छौँ भएकै ठाउँबाट आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु आजको आवश्यकता हो। र यो आवश्यकताको निमित्त हामीलाई त्यस सम्बन्धी जानकारी चाहिन्छ, ज्ञान चाहिन्छ र त्यो ज्ञान आजका सहजकर्ताले पक्कै पनि तपाईँहरूमा राख्नुहुनेछ। मात्रै मैले के निवेदन गरौँ भने तपाईँ हामी अब पनि सचेत भएनौँ भने हाम्रो आउने पिँढीको जीवन बर्बाद हुनेछ। त्यसैले सचेतताका साथ उनीहरूलाई रोकथाम र नियन्त्रण गर्न हामी अग्रसर हौँ, हाम्रो भूमिका निर्वाह गरौँ। म सबै युवा साथीहरूलाई हार्दिक अनुरोध गर्छु र कानेपोखरी गाउँपालिकाको तर्फबाट हामीले विगतमा दुई तिन वर्ष अगाडिदेखि नै लागु पदार्थ नियन्त्रण गर्न केही बजेट विनियोजन गर्यौँ। गत वर्ष पनि हामीले 2 लाखको हाराहारीमा यो बजेट विनियोजन गरेर सचेतना जगाउने समुदायलाई हस्तान्तरण गर्नुपर्छ, उहाँहरूमार्फत कार्यक्रम चलाउनुपर्छ भनेर कार्यक्रम राख्यौँ। तर चैत्र 11 को लकडाउनले गर्दा हामीले कार्यक्रम सञ्चालन गर्न सकेनौँ। त्यसकारण त्यो कार्यक्रम त्यतिकै रहेको छ। हामी लागु पदार्थसँग सम्बद्ध भएर सञ्चालन गरिने कुनै पनि कार्यक्रममा कानेपोखरी गाउँपालिका जोडिनेछ, तपाईँहरूलाई सहयोग गर्नेछ। यही वचनबद्धता व्यक्त गर्दै यो आयोजक कानेपोखरी युवा समूह जसले आयोजना गरेको छ, युवाहरूलाई सचेतना दिन अग्रसर भएको छ, उहाँहरूको भूमिकाको उच्च प्रशंसा गर्दै यो कार्यक्रमले लागु औषध विरुद्धको अभियानमा एउटा इँटा थप्ने विश्वाससहित तपाईँहरू त्यसमा सबैको सक्रियता र सहभागिताको मैले अपेक्षा गरेको छु र त्यसमा सफल हुनेछन् युवाहरू भन्ने विश्वास व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलतासहित म छोटोमा तपाईँहरूसँग यहाँबाट बिदा माग्छु। धन्यवाद। लागु औषध तथा नियन्त्रणमा युवाहरूको भूमिका कार्यक्रमका सभाध्यक्षज्यू, व्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा कानेपोखरी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म गायत्री श्रेष्ठ, मेरो घर महालक्ष्मी नगरपालिका 6 धनकुटा हो। म भर्खरै अस्ति भदौ 24 गते कानेपोखरी गाउँपालिकामा म सङ्घसभा जिल्ला 5 कबर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारीबाट सौरो भएर यहाँ आएको छु। आज जुन यस लागु औषध तथा नियन्त्रणमा युवाहरूको भूमिका कार्यक्रममा जुन आमन्त्रण गर्नुभएको छ, आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम आयोजक सम्पूर्ण आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी विशेष गरेर हामी युवाहरू यो लागु औषध तथा दुर्व्यसनमा चाहिँ बढी लाग्ने गरेको जुन तथ्याङ्कहरू छ, त्यो भएको हुनाले हामी युवाहरू भनेको यस देशको र हाम्रो पालिकाको विकास र समृद्धिमा टेवा पुर्याउने हामी एक प्रमाण हौँ। त्यो भएको हुनाले हामीमा रहेका विकृति र विसङ्गतिहरूलाई विभिन्न ज्ञानको माध्यमबाट जुन आज हजुरहरूले हाम्रो देश हिसाबबाट यो विषयमा विस्तृत जानकारीहरू दिनुहुनेछ।
यी विषयवस्तुहरूको अनुभूत गर्दै हामी लागेका छैनौँ होला र कोही लागेको भए पनि त्यस्ता रेभोल्युसनहरूबाट टाढा रही हामीले हाम्रा क्रियाकलापहरूलाई हाम्रो पालिकाको समृद्धितर्फ लम्किने ढङ्गबाट त्यस्ता रचनात्मक काममा हाम्रा समयहरूलाई उपयोग गऱ्यौँ भने पक्कै पनि हामी यो फुर्सदको समयमा यो विभिन्न निर्देशनहरू लाग्ने यो हरेक नराम्रो कामहरूमा लाग्ने पक्कै पनि हामी हाम्रो बानी गर्छौँ। त्यसैले हामीले सबैले यी विसङ्गतिहरूलाई छोड्दै राम्रा कामहरूको सिको गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले सोचेको हामीले कल्पना गरेको समृद्ध कानेपोखरी गाउँपालिका निर्माण गर्न सक्छौँ। यो जिम्मेवारी तपाईँ हामी सबै युवाहरूको काममा छ। तपाईँ हामी सक्रिय हुन सकेनौँ भने तपाईँ हामीले रचनात्मक काम गर्न सहयोग गर्न सकेनौँ भने पक्कै पनि कुनै पनि कामहरू सफल हुन सक्दैन। त्यसैले नगरपालिका के अरे गाउँपालिका तपाईँहरूको सहयोगको अपेक्षा गर्छ र हरेक कार्यक्रमहरूमा हरेक क्रियाकलापहरूमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छ भन्दै आजको यस यो लागु औषध तथा नियन्त्रणमा युवाहरूको भूमिका विषय कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने शुभकामना सहित मेरा भनाइहरू यही अन्त्य गर्छु। हवस् त, नमस्कार। नमस्कार सबैले, म डिएसपी दिलीप कुमार गिरी। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला पर्छ। म विगत 10 महिनादेखि इलाका प्रहरी कार्यालय कक्षीको कार्य प्रमुखको रूपमा कार्यरत छु। आज मलाई यो लागु औषध तथा नियन्त्रणमा युवाहरूको भूमिका अन्तर्क्रिया कार्यक्रममा लागु औषधको बारेमा केही भनिदिनु पर्यो भनेर हाम्रो सञ्चालकले अनुरोध गर्नुभएको थियो। सोही क्रममा मैले जानेको, मैले बुझेको र जागिरको दौरान नोकरीको सिलसिलामा विभिन्न किसिमका घटनाहरू देखेको कुराहरू म तपाईँहरूलाई भन्छु। यसमा आजको जुन पहिला तपाईँलाई म पहिले के भन्छु, म शिक्षक चाहिँ होइन है, पढाउने मान्छे चाहिँ होइन, म सहजकर्ता मात्रै हो। र यसरी यो शिक्षाको विधिमा पनि यो अब हामी सबै एडल्ट भइसक्यौँ, वयस्क भइसक्यौँ। वयस्कमा चाहिँ सिक्ने र सिकाउने भन्दा पनि छलफल गर्ने भन्ने कुरा हुन्छ। मैले यहाँ सहजकर्ताको भूमिका निर्वाह गर्दै गर्दा यहाँलाई कुनै जिज्ञासाहरू भयो भने सोध्नु भयो हुन्छ। मैले जानेको कुरा भन्ने छु र नजाने यदि मैले जानेको छैन म जानेको छैन नै भन्ने छु। अब आजको जुन सहजकर्ताको भूमिका निर्वाह गर्दा मैले के गरेको छु भने यसलाई मैले 2-3 भागमा विभाजन गर्छु। हामीसँग समय पनि थोरै छ, मेरो पनि कार्यालयमा धेरै कामहरू छन्। लागु औषध भनेको के हो? लागु औषधमा किन लाग्छ त युवाहरू अथवा अहिलेका टिनेजर ग्रुपहरू लागु औषध किन लाग्छन्? के उनीहरूको आफ्नो व्यक्तिगत कारणले मात्र लाग्छन् कि हामी सबै यसमा जिम्मेवार छौँ भन्ने कुरा हामी गर्छौँ। र कानुनी प्रोसिजर लागु औषध सेवन गरेमा, लागु औषध बिक्री वितरण गरेमा, लागु औषध उत्पादन गरेमा के कानुनी सजाय हुन्छ भन्ने कुरा पनि हामी छलफल गर्छौँ। त्यसै गरी त्यसबाट बस्ने उपायहरू के हुन् त, लागु औषधबाट बस्ने उपायहरू के हुन् भन्ने विषयमा हामी छोटकरीमा छलफल गर्छौँ। सबैभन्दा पहिला लागु औषध भनेको के हो? सामान्य अर्थमा हुने भने हाम्रो एउटा केन्द्रीय स्नायु प्रणाली भन्ने हुन्छ सबैको दिमागमा। त्यो केन्द्रीय स्नायु प्रणालीलाई नै उसले काम गर्नलाई नै रोकिदिने अथवा त्यो केन्द्रीय स्नायु प्रणालीले काम गर्न बन्देज लगाएर अवरोध खडा गरेर होइन, किन हाम्रो त यो संस्कृतिमा चल्छ भन्ने पनि छ। त्यसरी त्यो छ भने अर्को वातावरणीय पक्ष। अब वातावरणीय पक्षमा चाहिँ धेरै कुराहरू छ, जस्तो पारिवारिक वातावरण। अब यसमा ध्यान दिनु है तपाईँले, अब चाहिँ अलिक ध्यान दिनु होला। पारिवारिक वातावरण कारणले चाहिँ बच्चाहरू अथवा अहिलेका मानिसहरू चाहिँ लागु औषधमा फस्छन्। किन होला? यो त अन्तर्क्रिया पनि हो होइन, किन होला त भन्नु छ? तपाईँले छोराछोरीलाई पैसा दिनुहुन्छ, त्यो पैसा केमा खर्च गर्यो भने तपाईँले कहिले बुझ्नुहुन्छ? हिजो हाम्रो अफिसमा एकजना महिला आउनुभएको थियो, लागु औषध युजरहरूलाई समातेर ल्याएको थियौँ हामीले यही कुरामा। अनि त्यो मान्छे एकदमै त्यो दुब्लो पातलो थियो। हामीले उसलाई छुन्न चाहिँ छुन्न किनभने मऱ्यो भने फेरि हिँड्दासम्म मऱ्यो भने अर्को आपद आइरहेको छ। फेरि पुलिसले कुटेर मार हुन्छ, फेरि समस्या छ। मान्छे बुझ्ने मान्छेले बुझ्दा नबुझ्ने त इस्यु बनाउन सक्छ भनेर उसको अभिभावकलाई बोलाएको। अनि उसको आमा र छोरी उसले के काम गर्छ भने केही पनि काम गर्दैन। तपाईँ कति पैसा दिनुहुन्छ? दिनमा 100 रुपियाँ दिन्छु भन्नु।
किन भने सोध्या उहाँको एन्सर सजिलो थियो, चुरोट खान्छु भन्छ त्यही भएर दिएको ल। त्यो भनेको कस्तो अभिभावक भने त फर्स्ट लागोस् न भने हो क्या, किन दिने 100 रुपियाँ दिनमा किन दिनु पर्दैन, न उनीहरू कुनै जागिर खान्छ न कुनै यातायात खर्च गर्छ भने दिनु हुँदैन नि त। उहाँ त आफै भन्नुहुन्छ चुरोट खान्छ भने चुरोट पनि त एउटा लागोसको फर्स्ट स्टेज होला नि त, तर ऊ चाहिँ एकदमै धेरै ठुलो युजर हो, उसलाई बचाउन सक्ने अवस्था लगभग छैन। अर्को के हुन्छ भने यहाँ एकचोटि बिहा गरे मान्छेहरू हात उठाउनुहुन्छ, बिहा भइसकेको हुन्छ, म उठाउँछु, म पनि गरिसकेको छु ल। आज तपाईँहरू श्रीमतीसँग कतिको झगडा गर्नुहुन्छ? झगडा त पर्छ नि, पर्दै पर्दैन? पर्छ। कसैको अलिक भीषण पर्ला, इलाका प्रहरीकाले चौकीमै जाने जति पर्ला होइन, कसैको केही सामसुम होला। तर तपाईँको बच्चाहरू छ यदि भने 5-6 वर्षभन्दा माथिका बच्चाहरू छन्, बुझ्ने बच्चाहरू छन् भने तपाईँ धेरै घरमा झगडा गर्न थाल्यो भने तपाईँको बच्चाले के सोध्छ भने म घरमा बस्नुभन्दा नबस्नु बेस्ट छ। तपाईँको घरमा भन्दा बाहिर धेरै रमाउनु थाल्छ, बाहिर धेरै रमाउनु थालेपछि के हुन्छ त भन्दाखेरि ऊ गलत सन्दर्भमा पर्ने सम्भावना बढी हुन्छ। सो त हो घर किन जाने, बाबुआमा झगडा गरे, अब अहिले त भन्छ नि सुट्टी यस्तो चलाउनु छ, सुट्टी झगडा गरेर गर्छ यार भने त्यसो भए बरु के अब झगडा घर त जानु पऱ्यो, नजाने समय बित्यो कसरी त कोही झुम्म भएर बस्यो। हेर्नुहोस् यो सिरियसली लिनुहोस् यस्तो कुराहरू, तपाईँहरू हेर्नुहोस् झगडा पर्छ, झगडा कसको पर्दैन, तर त्यो कुरालाई म्यानेज गर्न सकिन्छ क्या, व्यवस्थापन गर्न सकिन्छ। अर्को के हुन्छ भने तपाईँले उपयुक्त वातावरण दिनु भएन भने पनि हो, त केही काम गर्न सक्दैन, त जस्तो कुलङ्गार कोही छैन, त कामै नलाग्ने भएछ, त जस्तो जन्मिनु भन्दा नजन्मिने बेस, मर्नु बेस भनेर भन्नु, मर्नु कुकुरको मरिहाल्छ ल, मर्दैन नि त। तर उसले के गर्छ, अब मर्ने कुरा गर्छ, अथवा किन भन्दाखेरि बाउले राम्रो उसले नजरले हेर्दैन, आमाले राम्रो नजरले हेर्दैन भने किन घरमा बस्ने, बाहिरै बसौँ अथवा कुलतमा फस्नु, अथवा त्यो बाबुआमाले गरेको टर्चर चाहिँ भुलौँ, कसरी भुल्ने त त्यसो भए भन्दा लाभ औषध युज गर्ने हो। अनि तपाईँले एउटा झुटा आश्वासन दिनुहुन्छ बच्चाहरूलाई, त्यही त यति गरिस् भने मोबाइल किनिदिन्छु, उति गरिस् भने यो गरिदिन्छु, यो गरिदिन्छु, त्यो गर्नु, यस्तो कुरा नगर्नुहोस् कि जुन कुरा तपाईँले पुरा गर्नै सक्नुहुन्न। पुरा गर्न सक्नु भएन भने त्यो मान्छे कुलतमा फस्छ, किन उसले एउटा अपेक्षा बनाइसकेको हुन्छ मलाई दिन्छ भनेर, त्यो अपेक्षा पुरा गर्न सक्ने भयो भने त तपाईँलाई हेर्ने नजर पनि फरक पर्छ, तपाईँलाई हेर्ने नजर फरक परेपछि त्यो मान्छे कुलतमा लाग्छ। यदि दुई 3जना बच्चाहरू छन् भने एउटा बच्चालाई राम्रो, अर्को बच्चालाई अलिकति हेला गर्नुभयो भने पनि त्यहाँ पनि बच्चा कुलतमा फस्ने सम्भावना हुन्छ। भाइलाई मात्र माया गर्छ अथवा दाइलाई मात्र माया गर्छ, बहिनीलाई मात्र माया गर्छ, म त कामै नलाग्ने पो रहेछु क्या त। 2टा बच्चा छन्, एउटा बच्चा फर्स्ट भयो, एउटा बच्चा चाहिँ जस्ट पास मात्र हो नि, देखिस् दाइ जस्तो भयो, त कामै छैनस् भनेपछि के हुन्छ, उसको दिमागले जति भएको छ त्यति गर्ने त हो नि। तपाईँ हामी सबै यहाँ चाहिँ के अरे डिग्री पास गरेर छौँ र छैनौँ नि, मन नलाएर नपढ्यो हो र, नसकेर नपढ्यो हो। त्यसैले त्यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँले। अर्को कुरा, लामो समय तपाईँले आफ्नो बालबालिकालाई टाढा राख्नुभयो भने पनि त्यो बच्चा कुलतमा पुग्ने सम्भावना धेरै हुन्छ। एउटा कुरा गरौँ न, तपाईँको बच्चाको स्कुलमा तपाईँ कतिपल्ट मिटिङमा जानुहोस्, बोलाएको त धेरै होला, म पनि गएको छैन, म आफ्नो व्यस्तताले गर्दा गएको छैन, जानुहुन्न। तपाईँको छोरा स्कुल घरबाट कतिखेर निस्किन्छ, स्कुल कति बजे पुग्छ, स्कुलबाट कतिखेर फर्किन्छ, स्कुलबाट आएपछि ऊ केमा बिजी हुन्छ होइन, यी कुराहरू तपाईँ हेर्दै हेर्नु सङ्गत कस्तो छ। यस्ता कुरामा ध्यान नदिँदा पनि बच्चाहरू बढी कुलतमा फस्ने सम्भावना एकदम धेरै हुन्छ, त्यो पनि ध्यान दिनु पऱ्यो। अर्को के छ भने अब हामी सुनौँ न, सुन्दा राम्रै हुन्छ। तनाव भुल्ने माध्यम के भन्दा लागु छ। अनि कोही कोही मान्छे निराश हुन्छ नि, ती निराश हुने मान्छे पनि तपाईँको लागु औषधमा पनि सम्भावना धेरै हुन्छ। अब अर्को कुरा प्रेममा असफल होइन,
अहिलेको सबैभन्दा बढी यो छ। हात तपाईँ कतिको हात चिर्या होला त्यहाँ हेर्नुहोस्, गाउँ गाउँमा गएर चर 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 ब्लेडले चिर्छ। त्यो किन भन्दाखेरि तपाईँ सोध्नुहोस् त्यो मान्छे ट्रेजेडी पऱ्यो अथवा त्यो मान्छेको लाभोसको युज गर्ने अवस्था चाहिँ चरम बिग्रिनु गएछ। उसले इन्जेक्सन हालेर नभएपछि चिरेर त्यहाँ हाल्ने पनि हुन्छ। त्यसैले त्यो पनि एउटा हो भने त्यसै गरी अर्को परीक्षामा असफल भयो भने मर्छन् नै मान्छे, लाभोस युज गर्नु स्वाभाविकै होला। अनि अर्को चाहिँ आफूलाई त्यो हामी त अब प्रत्येकको हातमा मोबाइल छ, तपाईँहरू छ, प्रत्येकको हातमा इन्टरनेट छ, प्रत्येकसँग युट्युब छ। तपाईँ हामी यहाँ नेपालमा बस्छौँ तर रहन सहन शैली चाहिँ फेरि पश्चिमा मुलुकको गर्न खोज्छौँ। त्यसले गर्दा नि लाभोस युज गर्ने वातावरण सिर्जना हुन्छ। अन्य पक्षहरू अब सङ्गत गुनाको फल भनेर त सुनेकै छौँ हामीले। त्यसै गरी सजिलैसँग लाभोस प्राप्त गर्ने विधिको कारणले गर्दा नि अहिले लाभोसको व्यापक छ। 35 नगरपालिका र कानेपोखरी गाउँपालिकामा व्यापक छ लाभोस। अब प्रहरीले के हेरिरहेछ भन्नु होला फेरि यो क्वेसन तपाईँको क्वेसन म आफै गर्छु। त्यसो भए तपाईँ चाहिँ के हेरेर बस्छ? लाभोस ल्याउँछ कसले? तपाईँहरूले। बेच्छ कसले? तपाईँहरूले। खानुहुन्छ कसले? तपाईँहरूले। त्यसो भए नियन्त्रण गर्ने जिम्मेवारी तपाईँहरूको त हो। हामी के हो? हामी समाजकर्ता मात्रै हो। नेपाल प्रहरीले मात्रै सक्दैन। अपराधी जन्मिन्छ समाजमा, हुर्किन्छ समाजमा, अपराध गर्छ समाजमा भनेपछि समाजकै दायित्व हो क्या। तपाईँहरूको गाउँमा लाभोस युजरहरू छन् कि छैन भन्नुहोस्? छन् भन्ने हात उठाउनुहोस्। छन्, हाम्रो गाउँमा छन् भन्ने हात उठाउनुहोस्। छैन त? छन्। ल यहाँ आउनुहोस्। त्यो पछाडि आउनुहोस्। तपाईँ त्यो कहिले लाउने हुँदा पछाडि आउनु न। ल उता फर्किनु। ल को हो यो नाम दिनुहोस्। युज गर्ने मान्छेहरू को हो? म माइक दिउँ मलाई भन्न सक्नुहुन्न भने अब मैले मात्र क्या मसँग जादुको छडी छ र? त्यसैले तपाईँ हामी सबै जागरुक हुनु पऱ्यो के। तपाईँ हामी सबै जिम्मेवार हुनु पऱ्यो। तपाईँको छोरा जबसम्म बिग्रिँदैन तबसम्म तपाईँले अर्काको छोरा बिग्रिया ठुलो ठुलो हेर्नु मात्रै हुन्छ। तपाईँको छोरा बिग्रिसकेपछि मात्रै ए भन्ने हुन्छ। लाभोस भनेको रोग हो। कस्तो रोग भने सरुवा रोग हो। कोरोना भाइरस त के हो? यसले लगाएर कसलाई लगाएको? बुढाखानालाई त लगाएको होइन। एक दम सुगर अलिक जटिल रोग गरेर लगाएको छ। जान्दै एकदिन। तर लाभोस त तपाईँले अपेक्षा गरेका, तपाईँका आश गरेका, तपाईँका सन्ततिले लाने भयो क्या। तपाईँले आश गरेका मान्छे लाने भए तपाईँ गएर फरक परेन। तपाईँले आश गरेको तपाईँको भविष्यका कर्णधारहरू लाने भयो लाभोस। मजाले चिन्छ लाभोस युजरहरू। त्यसैले यी कुराहरूमा ध्यान दिनु पर्यो। पढाइमा धेरै प्रेसर नगर्नुहोस्। यसपालि फर्स्ट भइदियो भने तँलाई जानेछ नभन्नुहोस् के। अस्ति 40 नम्बर ल्याइदिस्, अस्तिको भन्दा नघटा बरु 41 लिएर आइदियो भन्नुहोस् न बरु। त्यसले के सोच्छ भने बच्चाले ए मेरो बाउले एकैचोटि हाई, मेरो परिवारले चाहिँ एकदम हाई अपेक्षा गराएर चाहिँ पहिलाको भन्दा थोरै प्रगति गर्न भनेको छ। त्यो हो भने उसले त्यति त सक्छु नि भन्छ। अस्तिको भन्दा अलिक मिहिनेत गर्न सक्छु तर एकैचोटि माथि पुग्न त सक्दिनँ भन्ने हुन्छ। तपाईँ धेरै त्यो गर्नु। अनि अरूसँग नदाग्नुहोस्। फलाना छोरा त फर्स्ट भएछ अरे, एमबिबिएसको नाम निकालेछ अरे, तपाईँको छोरो 2 पटक फेल भइसक्यो। अब उसले के गर्छ त भन्दा लाभोसको प्रयोग लिन थाल्छ। किन तपाईँको त्यो गरेको टर्च त भुल्नै पऱ्यो। अब कसरी चिने त लाभोस युजरहरू? यहाँ पनि युजरहरू देखिरहेको छु भने म त चिन्छु। 7 जना जति मैले लोकेटै गर्दैछु। म अहिले जानिला भन्ने यो भने अरूलाई हेरेको छैन। एउटा के भने यसले के गर्छ त लाभोस भन्दाखेरि एउटा सबैभन्दा पहिला तपाईँको के हुन्छ? स्मरण शक्तिमा नै कमी गरिदिन्छ। अन्ततको त तपाईँलाई नै चिन्दैन, तपाईँ अभिभावकलाई नै चिन्दैन। कुट्छ
एकजना नाम भनिदियो, त्यो मान्छे जेलमा छ, श्रवण गुरुङ भन्ने एकजना भाइ छ, त्यसलाई हामीले धेरै कोसिस गऱ्यौँ। उसले के गर्यो भने बेलुका मलाई जहिले बिहान उठ्नेबित्तिकै 4500 रुपियाँ दिनुहोस् भने तँलाई मार्छु भने। उहाँ मात्रै एक्लो आमा हो, मेरो छोरालाई थुनिदिनु पऱ्यो भनेर आउनु भयो 10 महिनामा। पछि उसलाई हामीले ब्राउन सुगर समातेर अहिले त्यो मान्छे जेलमा छ। 4500 तपाईँ दिन सक्नुहुन्छ? कहाँबाट ल्याउनु? अनि आमा बाउ मार्न पनि ऊ तयार हुन्छ। हात खुट्टा झमझमाउने, आँखाको देख्ने शक्ति कम हुने, त्यसै गरी अब सिधै फोक्सो, पेट, कलेजोहरूमा यसले आक्रमण गर्छ। विभिन्न सरुवा रोगहरू, अब लागु युजरहरू नै बढी एड्स रोगीका बिरामी छन् भन्ने कुरा नै आएको छ। अब आर्थिक, सामाजिक, पारिवारिक विचलन हुन्छ। तपाईँको घरमा युजर छ, लागु युजर छ, ड्रग एडिक्ट छ भने एउटा छोरा चाहिँ तपाईँको ड्रग एडिक्ट छैन, एउटा चाहिँ छ भने स्वभावत तपाईँले के गर्नुहुन्छ भने त्यो ड्रग एडिक्टलाई त्यति धेरै ध्यान दिनुहुन्न कि। किन भन्दाखेरि तपाईँको अपेक्षा छैन नि, एडिक्ट हो होइन, बिग्रेर खत्तम हो, अब यसबाट केही अपेक्षा गर्न सकिँदैन भन्नुहुन्छ। राम्रो गर्नेलाई त राम्रै हुन्छ। त्यसले अब पारिवारिक विचलन त आयो नि त। त्यसै गरी मुख गनाउने, अब आन्द्राहरू सुक्दै जाने, ब्लड सर्कुलेसन रक्त सञ्चार प्रणालीमा असर पर्ने, निद्रा धेरै लाग्ने, झुम्म भएर बसिरहने, यी भइहाल्यो। अब तपाईँको छोरा लागेको छ कि छैन कसरी थाहा हुन्छ तपाईँले? एक त तपाईँको छोराछोरीको अथवा तपाईँ हाम्रो समाजमा भएका भाइ बहिनीहरूको चाहिँ बोल्ने स्वभावै फरक पर्छ, शैली नै फरक पर्छ। अचानक रिसाइदिने कि अत्यन्तै नरम भएर बोल्ने, केही थाहा नपाए जस्तो गर्ने हुन्छ भने। अर्को चाहिँ के गर्छ भने तपाईँहरूसँग बढी पैसा माग्छ, चाहिने भन्दा बढी पैसा माग्यो भने तपाईँले धेरै सम्झिनु। यहाँ चाहिँ के गल्छ है, मेरो मेरो बालबालिका चाहिँ ठिक ठाउँमा छैन कि भनेर पनि सोच्नु पऱ्यो। स्कुल नियमित जाँदैन, त्यो त स्वाभाविक हो। स्कुल नियमित जाँदैन, गए पनि स्कुलको वरिपरि खेलेर बस्ने, स्कुल छुट्टी भएपछि चाहिँ अनि तपाईँलाई भ्रम सिर्जना गर्नको लागि एकदमै थाकेर आस्तो, पढ्दा पढ्दा थाकेर आस्तो गरिदिनु। अनि लास्टमा रिजल्ट चाहिँ के आउँछ? नेगेटिभ आउँछ। नेगेटिभ भने फेल हुन्छ। तपाईँको घरबाट सामानहरू हराएर यतिसम्म कि थाल बटुका कचरा समेत हराउँछ। हराउँछ हराउँदैन? सुन्नु भएको छ नि? सुनेकै होला, गर्नु चाहिँ भएको छैन होला है। अनि दुब्लाउँदै जाने, निरन्तर दुब्लाउँदै जाने, बेलुका ढिलोसम्म उठ्ने, बिहान ढिलोसम्म सुत्ने, ननुहाउने, कपाल जिङ्रिङ्ग पार्ने, गनाउने, उसलाई फोरी भरै बस्न मन लाग्छ। किन सफा ठाउँमा गएर चट्ट चाहिँ राम्रो सफा ठाउँमा गएर लागु युज गर्दैन क्या मान्छेले। किन भन्दाखेरि खोज हेर्ने त हो नि, खोज मान्छेले नदेख्ने ठाउँ हेर्छ, त्यस्तो ठाउँमा गएपछि अवश्य पनि त्यो मान्छे फोरी नै हुन्छ। अब कानुनी कुराहरू छन् हेर्नुहोस् है। सामान्य गाँजा सेवन गर्यो भने पनि त्यसलाई 1 महिनासम्म कैद हुनसक्छ। के होला र? हामी त अब व्यवहारमा थुनेका छैनौँ, हामीले गाँजा युजर हो भन्छौँ हामी, तर वास्तवमा गाँजा सेवन गर्यो भने मात्रै पनि 1 महिना कैद हुन्छ। 1 महिना कैदमा बस्नु भनेको त्यो सामान्य कुरा होइन। त्यसै गरी अब रोप्यो भने त 15वटा बोटसम्म मात्रै रोप्यो, घरमा करेसँग भेट्यो भने पनि तपाईँको 3 महिनासम्म कैद हुनसक्छ त्यसलाई। गाँजा अब त्यो ब्राउन सुगर त्यो त जाँदै नजान्छ, त्यो धेरै टाढा कुरा हो। त्यसको असर मैले त भन्ने मात्र, उसले त अनुभव सिकाउँछ। त्यो कुराहरू पनि बुझ्नु पऱ्यो। आफ्नो टोल छर छिमेकमा नयाँ किसिमका युवायुवतीहरू आए, अघि मैले भने जस्तो जगल्टे, अब एकदम लुगाहरू त्यस्तै किसिमले लाउने, फोरी, त्यस्ता मान्छेहरू आयो भने तिनीहरूमाथि निगरानी गर्नु पऱ्यो। विद्यालयले पनि ध्यान दिनु पऱ्यो। यदि कोही शिक्षकहरू हुन्छ भने विद्यालयले पनि नियमित आउँछ आउँदैन, आएन भने अब हाम्रो त के छ, बोर्डिङ स्कुलमा हामी फी बढी तिर्छौँ। बोर्डिङ स्कुल एउटा विद्यार्थी आएन भने सोध्छ, फोन गरियो किन बाबु आएन। सरकारी स्कुल अहिलेसम्म सोध्छ? मलाई चाहिँ थाहा छैन। बेला बेलामा आफ्नो बच्चालाई सोध्नुपर्छ नि सर, मेरा बच्चा स्कुल पढिरहेको सुनिरहेको छ। तपाईँले सोध्नुहुन्छ, स्कुलले तपाईँलाई सोधेको छ कहिले? स्कुलले कहिले सोध्छ? सोध्दैन नि।
सोध्दैन के म पनि यही नेपालकै हो चिन्ता त गर्नु मलाई पनि थाहा छ सोध्दैन के सोध्नु पऱ्यो विभिन्न किसिमका एक्स्ट्रा करिकुलर अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नु पऱ्यो कहिले हाजिज कहिले नृत्य कहिले के जसले गर्दा उनीहरूले त्यो लागोसक सेवन गरेर टाइम चाहिँ त्यहाँ दिन सकोस् उनीहरूको प्रतिभाहरूलाई कदर गर्न पऱ्यो कसैले गीत गाइदियो भने शिक्षकले राम्रो छ अझै प्रगति गर भन्नु पऱ्यो क्या यस्ता गीत त जसले गाउँछ भने त्यसले गाउनु पऱ्यो गाउँदैनले यस्ता कुराहरू हेर्दा सुन्दा सिम्पल छ तर यो गम्भीर कुराहरू जबसम्म तपाईँको बच्चा फस्छ नि तब तपाईँलाई चेतना आउँछ ओहो अब मेरो छोरालाई कसरी उतार्ने अनि सामान्य सुधार केन्द्रमा नराख्नु भने 45,000 मिल्छ सामान्य नेपाल प्रहरीको आशा सुधार केन्द्रमा लानु त 72,000 लिन्छ त्यो खर्च गर्नुभन्दा त तपाईँको बोलेका तपाईँले सामान्य दिएका निगरानीले गर्दा आफ्नो छोरा सोधिदिन्छ भने त्यो पैसा बच्छ नि तपाईँको छोरा लागु युज गर्छ अथवा छोरी लागु युज गर्छ भने उसको त बिहे पनि हुँदैन हुन्छ र माग्न आउँदा मेरो छोरी चाहिँ लागु युजर हो भन्यो भने त्यो ड्रइङ उठेर भाग्दैन कहाँ त्यो पिसाबे नेनीले भाग्छ त बाहिर हो सामान्य कुरा हो यो मेरो छोरा सुधार केन्द्रमा बसेर आएको 4 महिना भनेर भन्नुहोस् त तपाईँको छोरासँग बिहे गर्छ अरे थाहा पाएन आफ्नोमा छ त्यसैले जीवन बर्बाद हुन्छ यी सबै कुरामा ध्यान दिनु पऱ्यो आजैबाट हाम्रा समाजका युवा समाजका भाइ बहिनीहरूलाई लागुसत सेवन गर्नबाट टाढा राख्छु भन्ने प्रण गर्नु पऱ्यो यति भन्दै मेरो आजको छोटो सहजीकरण यही समाप्त गर्छु धन्यवाद सबैजनालाई मेरो हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रम हाम्रो खास चाहिँ कस्तो भने म पनि पहिले एउटा दुर्व्यसनी थिएँ होइन सबैजना हामी साथीहरूलाई त्यो स्पेसली तपाईँ हाम्रो लागि हो क्या अघि यहाँ सरले भन्दा सुन्नु को के खानुहुन्छ भने हात उठाएन नि हाम्रो साथीहरू हामीले चाहिँ उठेर उठाउने हो क्या त्यो बेला यहाँ यति सबैले सुनिदिनु भएको छैन डिएसपी साहब आउनुभयो उहाँ कार्यालय प्रमुख सबैजना आउनु भएको थियो त्यो ठाउँमा हामीले चाहिँ एउटा अब हामी स्टुडेन्ट छौँ भनेर केही त भन्नु पऱ्यो नि त होइन सबैजना लगेर सुनिदिनु न साथीहरू अब मैले पनि गरेको गल्ती सबै सुधार्दै होइन अब चाहिँ म नयाँ घटनामा लाग्नु हुन्छ म पनि हिजो मलाई पनि नेपाल प्रहरीले त्यस्तै हिरासत भएर म पनि छ नि आशा सुधार केन्द्रै बसेँ होइन त्यो भएर नि मैले सुने अब चाहिँ गर्नु हुँदैन जस्तो सोच्दैछु क्या मेरो सबै साथीहरू जतिजना अझै पनि यहाँ कतिजना के लाइनमा हुनुहुन्छ होइन कतिले छोडिसक्नु भएको छ होइन र अब जुन हामीले त्यो अब चाहिँ गर्नु भएन भनेर चाहिँ त्यसको लागि त्यो कार्यक्रम आजको भइरहेको छ अघि हाम्रो मेयर साहबले पनि भन्नुभएको थियो त्यसरी हामी सपोर्ट गर्दैन देश साहबले भन्नुभएको थियो है हामीले पनि अब बुझ्नु पऱ्यो क्या सुन्नुहुँदैछ साथीहरूले अघि सर अब बाँकी कुरा सबै सरले भनिहाल्नुभयो होइन एउटा यो हामीले छ नि युवाहरू हो कि क्या कामको लागि भन्नु त भन्नु न खाने त्यो झगडा गर्ने डुल्ने मात्रै होइन नि त फेसबुकको बारेमा चाहिँ कमेन्ट हाल्नुहुन्छ नि आई लभ नेपाल यताउता हामीले देख्नुहुन्छ फुल होइन हेर्छु क्या म पनि खुब तर हामीले एउटा यो लागु जुन छ नि यो छोड्दा नि एउटा त्यसको लागि एउटा क्रान्ति गर्न सक्छौँ क्या हामीले दैनिक होइन हामीले चाहिँ एउटा गरेर तथ्याङ्क गर्न सक्छ नेपालमा नभएको पनि 10 लाख एडी होला नि युजरहरू मिनिमम पनि 600 रुपियाँ हिसाबले मात्रै हिसाब गर्दाखेरि 10 लाख एडीले दिनमा 60 करोड चाहिँ हामी पैसा हुन्छ नि मिनिमम इन्डियाभित्र जान्छौँ कि हामी र फेरि हामीले ब्याकअप इन्डिया हामीले पुरा गर्छौँ होइन नेपाल भएको त्यो पैसा त कुनै हालमा फर्किँदैन नि नेपालमा हामीले आजको दिनमा यो छोड्दै यस्तो गऱ्यौँ भने त्यो पैसा त हाम्रो पैसा हाम्रै पर्छ नि त सुरुमा केही हुँदैन आफू खुसी हुन्छ परिवार खुसी हुन्छ समाज खुसी हुन्छ बिस्तारै यसरी नै क्रान्ति गर्नु हो क्या हामीले पनि अब हामी एउटा केही गर्न सक्छौँ क्या दुर्व्यसनीहरूले पनि छ नि कोही त्यो यत्रो चान्स पाएको यत्रो ठाउँ पाएको छौँ है त्यही भएर साथीहरू चाहिँ सबै कुरामा सबैजना साथ दिनुहुन्छ भनेर मलाई चाहिँ लागिरहेको है मेरो कुरा यस्तै होइन यो एउटा कस्तो हुन्छ चङ्कीहरू भन्दा नि अब रिकभरीको भाषा भन्दा चाहिँ होइन चङ्की भन्छ एडिक्सनहरू होइन एउटा हुन्छ नि म एउटा एडिको मैले खानै पर्छ हुन्छ जो सोच्छ नि त्यो एउटा सोचको मात्रै हो क्या त यो साउथ एसिया कुन फिफिसी कुन कन्ट्रीमा एउटा उयो छ अरे क्या त्यहाँको एउटा उयो हुन्छ नि कस्तो छ अरे मान्छे मरेपछि क्या लान्छ अरे क्या अनि त्यो त्यसलाई काट्छ अरे क्या 1 वर्षपछि त्यो लास झिकेर ल्याउँछ अरे होइन अनि
लिएर चाहिँ घरमा त्यो कपडा सपडा लाएर राखिदिन्छ अरे क्या। अनि त्यसको हड्डी छ नि, हड्डी चाहिँ झिकेर बनाएर सुपसँग बनाएर खान्छ अरे क्या। त्यो तिमीहरूले गर्नै पर्यो, तिनीहरू त्यो मान्छ नि किन त्यो भन्नु न। उनीहरूको बिलिफ सिस्टमै त्यो छ नि त, यो हामीले गर्नुपर्छ। हामी त्यस्तो गर्छौँ, नेपालमा कसैले गर्छ गर्दैन नि होइन। हाम्रो एउटा इक्विपमेन्ट त्यही हो है, हामीले माइन्डसेट चेन्ज गर्नु पऱ्यो क्या। अबको दिनमा चाहिँ म यस्तो चिजहरू खाँदिनँ गर्दिनँ छ नि, बिलिफ सिस्टम चेन्ज गर्नु पऱ्यो क्या। यसको लागि चाहिँ हामीले सबैसँग सहकार्य गर्नु, हामी एक्लै सक्दैनौँ है, तर एक्लै सक्दैन, हामी भन्नु सक्छौँ क्या। यत्रो कार्यक्रमहरूको हामी सबैको लागि सबै हल्ला गर्दै बस्नु ठिकै छ होइन। यत्रो यति नै हो साथी होइन। अब सुनेर बुझ्दिनँ, अब कार्यक्रमको समय पनि छैन होइन। मैले त्यस्तो यस्तो कुराहरू सबै त्यो कार्यक्रम चाहिँ कसैको लागि हाम्रो लागि हो, सबै सरहरू आइदिनु भएको छ होइन। हामीले पनि बुझ्नु पऱ्यो होइन। सरले भन्नुहोस् हामीले सहयोग गर्नु पऱ्यो होइन, कसले के गर्दैछ। अब हाम्रो ठाउँमा हामीले बनाउने हो नि होइन। आशा त्यो गर्ने कि नगर्ने, कसले त्यहाँ व्यवसाय के हो सबै कुरा हामीले कम्प्लिट गर्नु पर्छ सरहरूसँग क्या। त्यसरी बोल यही नै मेरो 2 शब्द। अब मैले जानेको यो बोल्नु जान्दिनँ यति नै होइन। अब भर्खर थियो, अब केही बोल्यो कति बोल्यो माथि आउँछ यति गर्ने मेरो आजको कार्यक्रम आइदिनु भएको सबैलाई धन्यवाद। अब बिस्तारै बोल्दै सिकिन्छ साथीहरू। अब यति भन्दै अब आजको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दैछु। धन्यवाद। अनि स्पेसल थ्याङ्क मेरो साथी मनोज साथीलाई